हेलो नमस्कार सम्पूर्ण साथीहरु, आज पनि तपाईहरुमाझ मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्छु। स्पेशली YouTube सँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको हरेक भिडियो चाहिँ मैले तपाईहरुलाई दिने गर्दछु यही च्यानलबाट। साथीहरु, आज पनि तपाईहरुमाझमा एउटा भिडियो लिएर आएको छु। भिडियो के कोलाई भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। साथीहरु, केही दिन यता चाहिँ मैले तपाईहरुलाई चाहिँ टिकटक सम्बन्धित भिडियो चाहिँ अनिवार्य दिइरहेको छु यो च्यानलबाट। साथीहरु, किनभने नेपालमा टिकटक अलरेडी ब्यान भएको छ, त्यही भएर चाहिँ मैले तपाईहरुलाई चाहिँ टिकटक सम्बन्धित भिडियोहरु चाहिँ मैले तपाईहरुलाई दिइरहेको छु। यस्तो अवस्थामा चाहिँ कतिपय साथीहरुले चाहिँ आफ्नो टिकटक चलाउनका लागि चाहिँ DNS चलाउनुहुन्छ, कतिपय साथीहरुले VPN, कतिपय साथीहरुले चाहिँ वाइफाई सर्भर, साथै कतिपय साथीहरुले चाहिँ वेब एपलाई चाहिँ चलाउनुहुन्छ। साथीहरु, आज चाहिँ मैले तपाईहरुलाई चाहिँ यो कुनै पनि एप तपाईहरुले चलाउनु पर्दैन, जस्ट तपाईहरुले चाहिँ एउटा ट्रिक लाउनुपर्छ। कस्तो ट्रिक हो भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ आज बताउन गइरहेको छु। साथीहरु, मैले तपाईहरुलाई थम्बनेल अलरेडी दिइसकेको छु, कसैलाई पनि थाहा छैन यो ट्रिक भनेर चाहिँ। साथीहरु, यो ट्रिकले चाहिँ तपाईहरुको चाहिँ 100% वर्क गर्नेछ, न त तपाईलाई चाहिँ यी सबै चारवटै एप्स कुनै पनि चाहिँदैन। साथीहरु, तपाईलाई मैले अलरेडी थम्बनेलमा भनिसकेको छु, तपाईहरुले यो एप चाहिँ डिलिट गरेर फाल्दिनुस् भनेर। किनभने साथीहरु, आज चाहिँ एकदमै बबाल ट्रिक मैले तपाईहरुमाझमा लिएर आएको छु, जुन चाहिँ तपाईहरुले चाहिँ टिकटक चलाउनको लागि यो कुनै पनि चारवटा एप तपाईले चाहिँ चाहिँदैन है साथीहरु। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनुहोला, ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै साथीहरु, लागौं आजको मुख्य विषयवस्तुतिर है त। साथीहरु, सबैभन्दा पहिला यो थम्बनेल हेर्नुहोस्, जुन चाहिँ मैले तपाईहरुलाई पहिला पनि सिकाइसकेको छु। हामीले चाहिँ लोकेसन चेन्ज गरेर चाहिँ कसरी हाम्रो टिकटक चाहिँ चलाउने अथवा VPN DNS वाइफाई सर्भर बिना चाहिँ हामीले चाहिँ कसरी टिकटक चलाउन सक्छौं भन्ने भिडियो मैले तपाईहरुलाई पहिला पनि दिएको थिएँ, जसमा चाहिँ साथीहरुले चाहिँ कतिपय साथीहरु चाहिँ के भयो भन्दाखेरि लोकेसन सर्भर सर्भिस देखाएको थिएन र कतिपय साथीहरुले चाहिँ एडिसनल सेटिङ भेट्नु भएन, जसमा चाहिँ तपाईहरुले चाहिँ आफ्नो सेटिङहरु चेन्ज गरेर तपाईको लोकेसन सर्भर चाहिँ डिलिट गरेर तपाईले चाहिँ चलाउन सक्नुहुन्थ्यो। तर त्यो कुरा चाहिँ तपाईहरुले चाहिँ कतिको साथीकोमा चाहिँ लोकेसन सर्भिस अवेलेबल थिएन भने कतिपय साथीहरुको चाहिँ एडिसनल सेटिङमा चाहिँ तपाईहरुको लोकेसन चेन्ज गर्ने अप्सन थिएन। त्यही भएर मैले तपाईहरुलाई चाहिँ आज चाहिँ त्यो भन्दा बबाल तपाईहरुमाझमा चाहिँ भिडियो लिएर आएको छु। तपाईहरुलाई चाहिँ अब म तपाईहरुलाई चाहिँ सिकाउने छु A to Z, जुन चाहिँ तपाईहरुले चाहिँ यो कुनै पनि तपाईहरुले चाहिँ एपहरु युज गर्नु पर्दैन, कुनै पनि VPN, कुनै पनि वाइफाई सर्भर अथवा कुनै पनि DNS, कुनै पनि यो वर्ड एप चाहिँ कुनै पनि तपाईले चाहिँ युज गर्नु पर्दैन। तपाईहरुले चाहिँ ढुक्कसँगले चाहिँ टिकटक चलाउन सक्नुहुन्छ नेपालमै बसेर, जुन तपाईहरुको पुरानो एकाउन्ट इजिली तपाईले सजिलैसँग चलाउन सक्नुहुन्छ है साथीहरु। ल त साथीहरु, अब चाहिँ भिडियो सुरु गरौँ है त। अब चाहिँ साथीहरु, म तपाईहरुलाई चाहिँ यहाँनेरि मेरो टिकटक खोलेर देखाउँछु। तपाईहरुलाई चाहिँ एकदमै लाइभ प्रुफ देखाउने छु साथीहरु। कुनै पनि फेक भिडियो चाहिँ मैले तपाईहरुलाई बनाएर दिने छैन। तपाईहरुकै अगाडि मैले चाहिँ लाइभ प्रुफको साथ मेरो टिकटक खोल्दै छु र तपाईहरुले पनि हेर्नु होला। यदि विश्वास लाग्दैन भने तपाईहरुले चाहिँ एकदमै स्किप नगरिकन हेर्नुस्, ताकि तपाईहरुले पनि 100% फेक भिडियो हो या होइन भन्ने कुरा थाहा पाउनुहुनेछ। वेल साथीहरु, पहिला चाहिँ म तपाईहरुलाई चाहिँ यहाँनेर मेरो डाटा देखाउँछु, जुन चाहिँ मेरो डाटा देख्नुहुन्छ माथि, मेरो डाटा चाहिँ अन छ है साथीहरु। अब सिम्पली मैले चाहिँ मेरो टिकटकलाई क्लिक गर्छु साथीहरु है त। सिम्पली मेरो टिकटकलाई क्लिक गर्छु साथीहरु। मेरो टिकटकलाई क्लिक गर्ने बित्तिकै तपाईहरुले चाहिँ यहाँनेर देख्न सक्नुहुन्छ साथीहरु। अब तपाईहरुले यहाँनेर देख्न सक्नुहुन्छ साथीहरु, मेरो टिकटक चाहिँ खुलेको छैन, यस्तो चाहिँ लोडिङ भइरहेको छ। अब यहाँनेर मैले फेरि पनि रिफ्रेश गरे भने तपाईहरुले देख्न सक्नुहुन्छ मेरो टिकटक चाहिँ समथिङ वेन्ट रङ भनेर चाहिँ भनेको छ साथीहरु। अब साथीहरु, मेरो टिकटक चाहिँ खुलेको छैन, किनभने मेरो टिकटक चाहिँ म विदेशमा भए पनि नेपालको मेरो आइडी हो र मेरो लोकेसन पनि नेपालकै छ, त्यही भएर चाहिँ मेरो टिकटक खुलेको छैन। अब चाहिँ हामीले चाहिँ कस्तो ट्रिक लाएर चाहिँ हामीले चाहिँ हाम्रो टिकटक खोल्ने त। अब जुन चाहिँ यही आइडीलाई चाहिँ तपाईहरुमाझमा चाहिँ म खोलेर देखाउँछु, जुन चाहिँ तपाईहरुकै अगाडि चाहिँ चल्नेछ है साथीहरु। अब यसको लागि चाहिँ सिम्पली हामी एकचोटी फेरि ब्याक जाउँ। ब्याक गरेर चाहिँ तपाईहरुले चाहिँ एकचोटीको लागि चाहिँ VPN कनेक्ट गर्नुहोस् भन्छु, किनभने हाम्रो टिकटक खुलेकै छैन। टिकटक नखोलेपछि हामीले VPN कनेक्ट गर्नुपर्छ साथीहरु। VPN कनेक्ट गरेपछि चाहिँ हामीले चाहिँ एउटा काम गर्नेछौँ, जुन चाहिँ हामीले सेटिङ गर्नेछौँ है साथीहरु। सिम्पली मैले त्यसको लागि चाहिँ यहाँनेरि VPN चाहिँ मैले सिम्पली एकचोटीको लागि कनेक्ट गर्छु। तपाईहरुले चाहिँ भिडियो स्किप नगरी हेर्नुस्, किनकि तपाईहरुको अगाडि म लाइभ प्रुफ देखाइराखेको छु है साथीहरु। त्यही भएर चाहिँ मैले सिम्पली आफ्नो VPN लाई क्लिक गर्छु है साथीहरु। VPN लाई चाहिँ मैले क्लिक गरे। अब यो चाहिँ कनेक्ट हुन्छ, केही समय वेट गरौँ। ओके साथीहरु, फाइनली हाम्रो VPN चाहिँ कनेक्ट भइसकेको छ साथीहरु।
अब चाहिँ हामीले चाहिँ मुख्य काम गरौँ है त। अब जस्तै कि VPN कनेक्ट गरिसकेपछि चाहिँ तपाईहरुलाई थाहै छ टिकटक खुलिहाल्छ हैन। मेरो टिकटक यहाँनेर हेर्न सक्नुहुन्छ। अब मेरो टिकटक चाहिँ खुलिसकेको छ VPN को कारणले गर्दाखेरि है त। अब VPN को कारणले गर्दाखेरि खुलिसकेको छ। तपाईहरुले यहाँनेर हेर्न सक्नुहुन्छ माथि चाहिँ चाबी चाहिँ देखाइरहेको छ। यो चाहिँ VPN अलरेडी मैले चाहिँ कनेक्ट गरेर चाहिँ खोलेको छु। अब हामीले चाहिँ VPN कनेक्ट हुँदाहुँदै एउटा काम गरौँ है त साथीहरु। अब जस्तो कि प्रोफाइलमा चाहिँ जाउँ। प्रोफाइल आइकनलाई क्लिक गर्नुस्। त्यसपछि यहाँनेर तीनटा डट देख्न सक्नुहुन्छ राइट साइडमा। यसलाई सिम्पली क्लिक गर्नुस् साथीहरु। क्लिक गरेपछि तपाईले चाहिँ सेटिङ एन्ड प्राइभेसीमा जानुस्। यहाँनेर गइसकेपछि साथीहरु यहाँनेर तपाईले चाहिँ देख्न सक्नुहुन्छ है चेन्ज रिजियन भनेर चाहिँ देख्नुहुन्छ साथीहरु। सिम्पली तपाईले चाहिँ यहाँनेर तपाईले स्क्रोल डाउन गर्नुस्। तपाईले चाहिँ देख्नुहुन्छ साथीहरु अकाउन्ट प्राइभेसी सेक्युरिटी ब्यालेन्स त्यसपछि शेयर त्यसपछि यहाँ कन्टेन्ट एन्ड डिस्प्ले छ। सिम्पली त्यसको मुनि चाहिँ तपाईले चाहिँ लाइभ देख्दै हुनुहुन्छ। त्यसपछि वाच स्टोरी त्यसपछि चाहिँ तपाईले चाहिँ देख्न सक्नुहुन्छ चेन्ज रिजियन। अब तपाईले चाहिँ यहाँनेर चाहिँ सिम्पली ट्रिक लाउनु पर्ने काम चाहिँ यहाँबाट गर्नुपर्छ चेन्ज रिजियन। सिम्पली तपाईले चाहिँ यहाँनेर चाहिँ क्लिक गर्नुहोस्। यहाँनेर क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले चाहिँ यहाँनेर यस्तो खालको एउटा अप्सन देख्नुहुन्छ। एउटा अप्सन यहाँनेर चाहिँ तपाईले चाहिँ सिम्पली अब के गर्नुस् भन्दाखेरि साथीहरु मोड सेटिङ भनेर देखाइरहेको छ। सिम्पली यसलाई क्लिक गर्नुस्। यसलाई क्लिक गरेपछि तपाईले चाहिँ यहाँनेर 5 वटा अप्सन पाउनुहुन्छ है। तपाईले चाहिँ सबैभन्दा टपमा चाहिँ तपाईले जे देख्न सक्नुहुन्छ चेन्ज कन्टेन्ट रिजियन भनेर देख्दै हुन्छ। सिम्पली यसलाई क्लिक गर्नुस्। यसलाई क्लिक गरेपछि अब चाहिँ यहाँनेर चाहिँ तपाईले चाहिँ अब विभिन्न कन्ट्रीहरु यहाँनेर देख्न सक्नुहुन्छ साथीहरु। यहाँ हेर्न सक्नुहुन्छ तपाईले चाहिँ विभिन्न कन्ट्रीहरु देख्न सक्नुहुन्छ है। जस्तै कि अब यहाँनेर तपाईले चाहिँ हेर्दै जानुस्। अब जस्तै कि यहाँ मानिलिउँ यहाँनेर चाहिँ मैले चाहिँ अब किन हाम्रो चल्दैन भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ फाइनली यहाँनेर चाहिँ मैले तपाईहरुलाई देखाउँदै छु। जस्तै कि यस्तो अवस्थामा चाहिँ अब मानिलिउँ अब हामी चाहिँ नेपाली भएर चाहिँ हाम्रो नेपालबाट यहाँबाट चाहिँ हाम्रो चलाइराखेका छौं भनेर चाहिँ बुझ्नुस्। जस्तै कि हाम्रो नेपालबाट चलाइराखेका छौं यस्तो तरिकाको चाहिँ तपाईको चाहिँ अप्सन हुन सक्छ। यसलाई चाहिँ तपाईले चाहिँ सिम्पली हामीले चाहिँ अब कुनै पनि देश मैले चाहिँ जस्तै कि यहाँनेर चाहिँ युनाइटेड स्टेट चुज गर्दिन्छु। युनाइटेड स्टेट चुज गरेर गो ब्याक गर्दिन्छु है। गो ब्याक गरेर चाहिँ फेरि ब्याक गर्दिन्छु। यति गरेपछि तपाईले चाहिँ क्लोज गर्दिनुस्। क्लोज गरेपछि हामी फेरि ब्याक जाउँ। ब्याक गइसकेपछि हामीले अब अहिले त हाम्रो चलि नै हाल्छ किनकि VPN अलरेडी माथि छ हैन। तर पनि हामीले चाहिँ के गरेका छौं भन्दाखेरि हाम्रो लोकेसन चाहिँ अलरेडी चेन्ज गरिदिएको छौं लोकेसन कन्ट्री चाहिँ भनेपछि अब यसलाई मैले चाहिँ पोस्ट गर्दिन्छु। त्यसपछि चाहिँ अब तपाईहरु माझमा चाहिँ मैले VPN डिस्कनेक्ट गरेर देखाउँछु। तपाईहरुले पनि यहाँनेर हेर्नु होला। अब जस्तै कि मैले VPN यहाँनेर चाहिँ क्लिक गर्दै छु है साथीहरु। VPN यहाँनेर क्लिक गरे यो चाहिँ हाम्रो अलरेडी कनेक्टेड छ है। हामीले तर VPN कनेक्ट गरेर हामीले काम गरिसकेको छौं भनेपछि यसलाई चाहिँ फाइनली म डिस्कनेक्ट गर्दिन्छु। डिस्कनेक्ट गरेपछि तपाईहरुकै छेउमा यो चाहिँ डिस्कनेक्ट भइसकेको छ साथीहरु। यसलाई चाहिँ हामीले डिस्कनेक्ट गरिसक्यौं। अब डिस्कनेक्ट गरिसक्यौं। अब चाहिँ साथीहरु हामीले चाहिँ जुन काम गरिसकेको छौं अब हाम्रो टिकटक चल्छ या चल्दैन त्यो हामी हेर्ने कोसिस गरौँ है त। अब तपाईहरुले चाहिँ यहाँनेर हेर्न सक्नुहुन्छ। जस्तै कि मैले चाहिँ अब टिकटक यहाँनेर क्लिक गर्छु है साथीहरु। यहाँनेर टिकटक क्लिक गर्छु। ल तपाईहरुले हेर्नु होला। अली भाई एक दिन मैं चाय के ठेले पे बैठा था। दो दोस्त आप with an exclamation point, people should start coming. You're great if you were. Sorry, I'm trying to do this at work. में बात कर रहे थे अपनी मोहब्बत के बारे में। वेल साथीहरु फाइनली तपाईहरुले चाहिँ भिडियो चल्यो कि चलेन भन्ने कुरा तपाईहरुकै अगाडि चाहिँ मैले देखाइसकेको छु साथीहरु। अब हाम्रो चाहिँ फाइनली टिकटक अब लाइभ सबै भिडियोहरु चाहिँ चलिसकेको छ विदाउट VPN। मैले तपाईहरुकै अगाडि चाहिँ VPN डिस्कनेक्ट गरेर देखाइसकेको छु साथीहरु। अब तपाईहरुले चाहिँ यस्तो तरिकाले चाहिँ सजिलैसँग बिना VPN बिना DNS बिना वाइफाई सर्भर कुनै पनि काम नगरिकन यति मात्र तपाईहरुले काम गर्नुभयो भने चाहिँ अब सजिलैसँग तपाईको टिकटक चलाउन सक्नुहुन्छ। वेल साथीहरु भिडियोमा तपाईहरुले चाहिँ के कति बुझ्नु भयो अब तपाईको धारणा तपाईको कमेन्ट मलाई गर्न सक्नुहुन्छ। तपाईहरुको मनमा लागेको कुरा के छ त जस्तो जस्तै मलाई कमेन्ट गर्नु होला। फेरि पनि तपाईहरुको कमेन्ट अनुसार नै भिडियो बनाउने छु भन्दै साथीहरु आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाइ बाइ टेक केयर।